नेपाल र भारत विवादले लियो यस्तो रूप। भारतीय सेना दिन प्रतिदिन कालापानी क्षेत्रमा बढ्न थाले। स्थानीय बासिन्दाहरूले हिँड्न समेत शास्ति पाएको बासिन्दाको गुनासो। हात हतियार सहित भारतीय सेना दिन प्रतिदिन किन नेपाल पस्दैछन्? सरकार किन मौन बस्दैछ? दर्शकवृन्द नमस्कार, आज यही विषयमा अत्यन्त गम्भीर भएर छलफल गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरी जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास रहेका छौँ। तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान भने निरन्तर रहिरहनेछ। दर्शकवृन्द, तपाईँ साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास त समेत रहेको छु। भारतले लिपुले कालापानी र लिम्पियाधुरा क्षेत्र हुँदै मान सरोवर छाने एकतर्फी रूपमा बाटो खनेपछि उक्त क्षेत्र विवादमा आएको हो। नेपालको कालापानी क्षेत्र मात्र नभई नेपालका तराईका विभिन्न भूभागहरू पनि भारतले दिन प्रतिदिन अतिक्रमण गर्दै आएको छ। 10,000 लगायतका भूभागहरू भारतले अतिक्रमण गर्दै आफ्नो दाताखेरि देखाउँदै आएको हो। नेपाल र भारत सीमा विवादबारे हासिल त चर्चा समेत हुन छाडेको छ। यसबारेमा न सरकार केही बोलेको छ, न त प्रतिपक्षीय दलहरू नै केही बोलेका छन्। हुँदाहुँदा नागरिक सामाजिक अगुवा सीमाविद भन्नेहरू पनि अहिले यसबारे कहीँ कसैलाई केही भन्न चाहेका छैनन्। नेपाली भूमि नेपालको भनेर बोल्न र वार्ताका लागि भारतलाई दबाब दिन समेत छोड्नुले नेपालको राष्ट्रवाद कता हरायो भन्ने प्रश्न नेताहरूलाई नै सोध्ने बेला आएको छ। सीमा विवादबारे भारतले कुरा गर्दै छाड्दै गरेको र नेपाल विरुद्ध विवादास्पद अभिव्यक्ति दिएका भारतीय सेना प्रमुखलाई भने नेपाली सेनाले मानार्थ महारथी उपाधि दिने तयारी थालेको हो। नेपाल र भारत बीच सम्बन्धलाई अनेकौँ कोणबाट व्याख्या गर्न सकिन्छ। दुवै देशसँग दुवै देश खुसी छैनन्, तर दुवै देशले बोल्न सक्दैनन्। बाहिर जलपको रूपमा देखिने विशेषणकारी सम्बन्धहरू यति काइते प्रकारका छन् कि ती शब्द जलहरू नै भित्र फलाम भए पनि बाहिर सुनले जलप भएको देखिनेछ। भौगोलिक अवस्थाले पनि भारतलाई नेपाललाई आफ्नो पन्छामा जड्याउन सफल भारत हरेक प्रकारले नेपालको ध्यानमा गर्न गरेको पाइएको छ। नेपालको राजनीतिलाई आफ्नो अनुकूल बनाउन सकेको बेलामा गहिराईका थुप्रै असमान प्रकारका सन्धि सम्झौताहरू नेपालको लागि ठुलै मजबुरीको विषय अहिले बनिरहेको छ। त्यसो त भारत कुनै पनि छिमेकी देशहरूले सहकार्य सौहार्य छिमेकी बन्न सकिरहेको छैन। नेपाल र भुटान बाहेक अरू भौगोलिक अवस्थिति भारतको निर्भर रहेका छन्। उनीहरूमा भारतीय दादागिरी त्यति चल्दैन, तर त्यो दुई देश छिमेकीहरू भौगोलिक अवस्थाको सझाए भारतले नै सधैँ दिने गरेको छ। सीमा अतिक्रमणका घटनाहरू दैनिक जस्तो बन्दै आएका हुन्। भारतले नेपालप्रति दिन प्रतिदिन भारतीय फौजहरू पनि बढाउँदै आएको देखिएको छ। दुई देश छिमेकीहरूले भौगोलिक अवस्थाको सजाय भारतले सधैँ दिने गरेको सीमा अतिक्रमणका घटनाहरू दिन प्रतिदिन बढ्दै गरेका छन्। यति मात्र होइन, घोषित रूपमै नेपालको ठुलो भूभाग भारतीय अत्याप्ति पहिले नै बनिसकेको हो। लिम्पियाधुरा लिपुले कालापानी क्षेत्रको नक्सा नेपाल सांसदबाट पास गरी नयाँ नक्सा प्रकाशन गरेसँगै चिसिएको सम्बन्धले निकास पाएको छैन। बरु उनीहरूको प्रतिक्रिया वार्तामा समेत नबस्ने अनि नक्सा बारेमा कुरै नगर्ने भन्ने भारतीय पक्षको भनाइ छ। भारतीय विदेश मन्त्रालयको भनाइ पुनः सार्वजनिक भएको हो। नेपालले थुप्रै प्रमाणहरू जुटाएको दावी गरेको छ, तर भारत वार्तामा बस्न समेत नचाहेको टिका टिप्पणी गरिएको छ। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान सारे नै छ। आफ्ना संचार माध्यमहरू मार्फत भारतले नेपालका प्रधानमन्त्री र नेपालको अर्थतन्त्रसँग सम्बन्धित अत्यन्त निकृष्ट समाचारहरू सम्प्रेषण गर्यो। नेपाली भूमि भारतीय कब्जामा जक्डिन पुगे यो सिङ्गो दृष्टान्तका लागि पनि पुरानो सम्बन्धको नाममा नेपाल निरीह नै रहने बताएको हो। विडम्बना त के छ भने अहिलेसम्म नेपाल भारत बीचको सम्बन्धमा सौन्दर्यताको लागि भित्रका नेताहरू एक ठाउँमा बसेर छलफल गर्न समेत सकेका छैनन्। झन्डै दुई तिहाईको सरकार हुँदा पनि भारतलाई नेपालले गतिलो पत्रचार समेत गर्न नसकेको समाचार उल्लेख गरिएको छ।
आफ्नो सरकार भारतीयहरूको जलखेल गिराउन सक्रिय रहेको भन्ने स्वयं प्रधानमन्त्रीको भनाइ आएको थियो। त्यसपछि त्यसको प्रतिरक्षामा आफ्नै नेताहरू बोलिदिए। सायद यही कारणले होला त्यसपछि प्रधानमन्त्रीको भारतसँग झुरिएर कुनै जवाब आएको छैन। झन्डै दुई तिहाईको बहुमत भएको बेला इच्छा शक्ति भए भारतसँग हुने सम्बन्धलाई पुनरावलोकन गर्न सकिन्थ्यो, होइन भने एकतर्फी भए पनि केही गर्न सकिन्थ्यो। सीमा विवाद क्षेत्रमा बलियो उपस्थिति जनाउन सकिन्थ्यो। अति भयो भारत निर्भर नेपालको अर्थतन्त्रलाई विश्वव्यापी गराउनेतर्फ पहल चाल्न सकिन्थ्यो। यसतर्फको राज्यको ध्यान नै गएको छैन। प्रधानमन्त्रीलाई सत्ता बचाउनमै ठिक छ। प्रधानमन्त्रीलाई इतरका नेतालाई बालुवा ढारको सपना बुन्दैमा ठिक छ। प्रतिपक्ष पार्टी भारतको प्रतिकूल हुने कुनै कुरा गर्न त के सोच समेत चाहँदैन। अनि भोट दिएर पठाएका आफैले सर्वशक्तिमान बनाएका नेताहरू अभिगत भएपछि जनताले के गर्ने? लौन चाउर अगाडि नारा लगायो, पुलिसले खेच्छ, माइतीघर मण्डलामा उफ्रियो, कसैले सुन्दैन। भारतले दिन प्रतिदिन नेपालप्रति किन दादागिरी देखाइरहेको छ? भारत नेपालप्रति किन रुष्ट बन्यो? त्यो विषयमा भारतीय पक्षहरू दिन प्रतिदिन खारो टिप्पा टिप्पणी गरिरहेका छन्। एकातिर दुई देशको अवस्था यस्तो छ भने भारतीय सेना प्रमुखलाई नेपाली सेनाले प्रदान गर्ने सेनाको महानार्थ महारथी उपाधि दिनका निमित्त नेपालले तयार गरिरहेको छ। विडम्बना मान्नुपर्छ कि जुन देशसँग सीमा विवाद छ, जुन देशको सीमा जसले अतिक्रमण गरेको छ, त्यो देशको सेना प्रमुखलाई नेपाली सेनाको उच्च पद प्रदान गरिनेछ। अनि नेपाली सेनाले आफ्नो अतिक्रमण गर्ने देशका सेना प्रमुखलाई सल्युट गर्नेछ। सायद यस्तो विडम्बनापूर्ण अवस्था दुनियाँको कुनै पनि देशमा छैन होला। केही समय अघि मात्रै नेपाल विरुद्ध धुवाधार चुनौतीपूर्ण अभिव्यक्ति दिने सेना प्रमुखलाई के सम्बन्धको आधारमा नेपाली सेनाले सम्मान गर्ने होला? यो त अनौठो खेल भइसक्यो। यो त सौहार्दता हो कि बाध्यता हो? सीमा विवाद भनेको नेपाली भारत होस् या भारत पाकिस्तान होस्, अतिक्रमण अतिक्रमण हो, विवाद विवाद हो। इतिहासकै सबैभन्दा कमजोर सम्बन्ध भएको बेला यस्तो आडम्बरपूर्ण काम नभइदिएको भए पनि हुन्थ्यो भन्ने राष्ट्रवादी नेपालीहरूको तर्क सायद नाजायज नहोला। दक्षिण एसियाली राष्ट्रहरूको सार्क हुन त जस्तो सुकै राष्ट्र र राष्ट्रसँग सम्बन्धित कुरा गरे पनि भारतीय नुनदेखि त्यसम्म भारतमाथि निर्भर रहने नेपालीको मनोवृत्ति पनि आफैले केही गर्नेतर्फ नसोची अरूको मुख ताक्नको प्रवृत्ति हामी सँगैका कारण पनि स्वतन्त्र राष्ट्र छिमेकी अगाडि निर्जला बन्नु परेको बाध्यता हामीसँग भएको हो। तथापि सरकारको इच्छा शक्ति भएको भए केही स्वाभिमान निर्णय गर्दै निरार्थक अडम्बरमा मात्र परिणत हुँदै गएका अनौपचारिक घेरामा मात्र बाँधिएका नेपाली भारत सम्बन्धलाई दुवै देशको हितमा हुने गरी पुनरावलोकन गर्न सकिने थियो। दर्शकी तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउन हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नसकेको बेलायकन तपाईँ हामीसँग जोडिनुहोला। गत कार्तिकदेखि चर्किएको नेपाल भारत बीचको सीमा विवाद अझै समाधानतर्फ जान सकेको छैन। नेपालले भारतलाई अनिश्चित कारण देखाउँदै दुई देशबीचको उत्पन्न समस्या ज्यूको त्यौँ रहेको बताउँदै आएको छ। उता त भारत भने नेपाली भूमि कालापानी लिपुलेख र लिम्पियाधुरा आफ्नै भएको दावी गर्न छाडेको छैन। पछिल्लो समय सरकारले पनि आफ्नो अतिक्रमित भूभाग फिर्ता लाउने खासै पहल चालेको छैन। गत कार्तिक 16 गते भारत आफ्नो नयाँ नक्सा र प्रशासनिक नक्सा जारी गर्यो, जसमा नेपालले दार्चुला जिल्लामा रहेका कालापानी लिपुलेख र लिम्पियाधुरा करिब 372 किलोमिटर भूभाग समेटिएको थियो। यसको जवाफ नेपाली विरोध नोट पठायो, भारत तर्फबाट ठोस रेस्पोन्स नै आएन। बरु कोरोनाले आतंकृत बनाएको भारतीय रक्षा मन्त्री राजनाथ सिंहले वैशाखको अन्तिम साता लिपुलेख हुँदै मानसरोवर पुग्ने सडक नै उद्घाटन गरिदिए। यसको जवाफ नेपालले पुनः विरोध नोट पठायो र सीमा विवाद समाधानका लागि वार्ताको आह्वान गर्यो। भारतले नेपालको पुनः वार्ता व्यवस्था गर्यो। त्यही क्रमले अहिले भारतसँग नेपाल रुष्ट बनेको हो। रुष्ट मात्रै बनेर के गर्नु? भारत नेपालसँग कहिले पनि झुक्न मानेन। यस्तै विडम्बना नेपालप्रति देखाएको गिद्धे र नकारात्मक दृष्टिकोणले कहिलेसम्म टिक्ने हो यो भने सोच्न बाध्य बनाएको छ। दर्शकबिन तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि हृदयदेखि आभार भन्न चाहन्छु।
तपाईले दिएका यी व्यक्तिगत मायाहरू अत्यन्त मात्रामा रहिरहौँ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। तपाईँको बाँकी पल अत्यन्त शुभ रहोस्। नमस्कार।